कालापानी विवाद समाधान गर्न फागुनको अन्त्यमा नेपाल भारत बीच वार्ता हुने, परराष्ट्र सचिव स्तरीय वार्ता गरिने। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख अग्निशाप कोटाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजै पदभार ग्रहण। एमसिसी पारित गर्न हतार नभएको प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख अग्निशाप कोटाको भनाई, सबैलाई विश्वासमा लिएर अघि बढ्ने उद्घोष। नेशनल मेडिकल कलेज वीरगंजका सञ्चालक बसरुद्दीन अन्सारीको घरको मूल गेटमा बम फेला, सेनाको टोलीद्वारा निष्क्रिय। पाम तेलमाथिको प्रतिबन्ध खुलाउन भारतलाई पत्रचार, अनौपचारिक छलफलले समस्या समाधान नभएपछि पत्रचार गरिएको सरकारको भनाई। प्रदेश सरकारले कुनै पनि मन्त्री परिवर्तन नगर्ने, प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतको भनाई, बजारमा थरी थरीका हल्ला फैलाएको आरोप। खानी र नदीजन्य पदार्थ उत्खननको अवस्था अध्ययन गर्न 5 सदस्यीय समिति गठन, राष्ट्रिय मापदण्ड छिट्टै ल्याइने। मोरङको ड्याङ्ग्रे डाँडामा रहेको एनसेल टावरमा विस्फोट, जेनेरेटर, पावर प्लान्ट र केबल वायरमा क्षति। सिन्धुलीको मरिड गाउँपालिका स्थित जयमङ्गलामा अज्ञात समूहद्वारा एनसेल टावरमा आगजनी, प्रतिबन्धित विप्लव समूहमाथि आशंका। भुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको डम्पिङ साइटका कारण बस्ती नै दुर्गन्धित, स्थानीयलाई शास्ति। धनगढीको गोदावरी नगरपालिका 10 का वडा अध्यक्ष सहित 16 जना जुवाडे जुवाखालबाट पक्राउ, 22,82,000 नगद बरामद। सामाजिक भयका कारण कुष्ठरोग लुकाउँदै बजाङका कुष्ठरोगी, जनचेतना फैलाउन आवश्यक। कर्णालीमा पहिलो पटक भिडियो कन्फरेन्स, प्रदेश सरकारका सभामुख राजबहादुर साईद्वारा सम्बोधन। सिन्धुलीको खुर्कोटमा करेन्ट लागेर एकको मृत्यु, मृत्यु हुनेमा सिन्धुली स्थित गोलन्जोर साथका 45 वर्षीय टिका बहादुर कार्की। छैटौं पर्वत महोत्सवको 5 दिनसम्ममा 1 करोड बढीको कारोबार, 1 लाख दर्शकद्वारा अवलोकन। जुम्लामा रातो माटोको खानीमा पुरिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। खोटाङको धिप्लुङ झरना पर्यटकको पर्खाइमा, प्रदेशकै नमुना बनाउन सक्रिय स्थानीय तह। साबुन बनाउन जुट्दै लमजुङका महिला, दोर्दी गाउँपालिकाद्वारा तालिम प्रदान। झापा जिल्ला तोरीमा आत्मनिर्भर बन्दै अर्थतन्त्रमा योगदान पुग्ने विश्वास। बालुवाटारको जग्गा अनियमितता गर्नेमाथि छिट्टै कारवाही हुने, भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालको भनाई, सरकार अतिक्रमित जग्गा फिर्ता गर्ने अभियानमा रहेको जानकारी। बर्दियाको ठाकुरबाबा नगरपालिकामा जङ्गली हात्तीको आतंक, स्थानीय त्रसित। प्रदेश 1 मा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सुरु, अपाङ्गता मैत्री प्रदेश बनाउने मुख्यमन्त्री शेरधन राईको भनाई। कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको सङ्ख्या 81, 12 मुलुकमा संक्रमण फैलियो।